जय मसीह। तपाईँहरू तयार हुनुहुन्छ? साँच्चै हो हुन्छ। त्यसो भए हामी क्लासलाई रिभ्यूद्वारा सुरु गर्नेछौँ। अनि हामीले चाहिँ अगाडिको हप्ता के हेरेका थियौँ? तपाईँहरूले नोट पढेर आउनु भएको छ? हुन्छ, हामी हेर्नेछौँ के कुराहरू, ताकि आज हामीलाई यो क्लासलाई बुझ्न सजिलो होस् भनेर। हामीले के हेरेका थियौँ भन्दा, हामीले चाहिँ मुख्य घटना 29 हामीले 34 हेरेका थियौँ। अनि मुख्य घटना 29 चाहिँ हामीले हेरेका थियौँ कि सातौँ मुख्य आश्चर्य कर्म, जुन चाहिँ यीशु ख्रीष्टले चाहिँ पक्षघात भएको मानिसलाई चाहिँ निको पार्नुहुन्छ। अनि यति बेला चाहिँ यीशु होइन, यीशु ख्रीष्ट चाहिँ कपर्नहुममा हुनुहुन्थ्यो, जब उनीहरूले चाहिँ यीशु ख्रीष्ट कपर्नहुममा आउनुभएको छ भनेर सुने होइन, जुन चाहिँ पक्षघाती अनि उनका चारजना साथीहरूले, तब चाहिँ पक्षघात भएको बिरामीलाई चाहिँ उनका चारजना साथीहरूले चाहिँ ल्याएर यीशु ख्रीष्ट कहाँ आएको हामी देख्न सक्दछौँ। अनि उनीहरू यीशु ख्रीष्ट कहाँ ल्याएर आउँदछन्, अनि तर भिडको कारणले चाहिँ होइन, घर चाहिँ भिड भएको हामी देख्न सक्दछौँ। तब उनीहरूले चाहिँ यीशु ख्रीष्ट कहाँ चाहिँ होइन, त्यो छत उगारेर चाहिँ होइन, पक्षघात भएको बिरामीलाई चाहिँ यीशु ख्रीष्ट कहाँ पुर्याएको हामी पाउन सक्दछौँ। अनि भिडले चाहिँ के देख्यो त होइन, त्यतिखेर हामी हेर्दछौँ भने भिडले चाहिँ हो सायद त्यो होइन, घर त्यो छाना उगारिरहेको बेला माटो झरेको अथवा पक्षघाती चारजनालाई देख्यो होला, तर यीशु ख्रीष्टले चाहिँ होइन, मुख्य चाहिँ उहाँ यीशु ख्रीष्टले चाहिँ तिनीहरूको चाहिँ विश्वास देख्नुभयो होइन, यीशु ख्रीष्टले चाहिँ उनीहरूको विश्वास देख्नुभयो भन्ने कुराहरू हामीले अध्ययन गरेका थियौँ। र यीशु ख्रीष्टले भन्नुभयो कि होइन, उहाँले विश्वास देख्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तिम्रा पापहरू चाहिँ तिमीलाई क्षमा भए। अनि तर फरिसी र शास्त्रीहरूले भन्छन् कि होइन, मनमनमा चाहिँ यस मान्छेले चाहिँ होइन, कसरी चाहिँ ईश्वर निन्दा गर्दछ होइन, किन ईश्वर निन्दा गर्दछ भनेर चाहिँ यीशु ख्रीष्टलाई भन्दछन्। कारण चाहिँ व्यवस्था अनुसार चाहिँ होइन, कसैले पनि होइन, ईश्वर निन्दा चाहिँ होइन, परमेश्वर बाहेक कसैले पनि होइन पाप क्षमा गर्न सक्दैन थियो। त्यही कारण चाहिँ यहाँ चाहिँ यीशु ख्रीष्टले चाहिँ फरिसीहरूलाई यो प्रकट गर्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, अनि उहाँले चाहिँ पाप क्षमा गर्न सक्नुहुन्छ भनेर चाहिँ जनाउनको निम्ति थियो, ताकि उहाँ नै यहोवा परमेश्वर मसीह अनि भनेर चाहिँ उहाँले आफैलाई चाहिँ दाबी गर्दै हुनुहुन्थ्यो त्यो पक्षघातको बिरामीलाई निको पारेर। तर होइन, रबीहरूले सिकाउँदथे कि होइन, फरिसीहरूले सिकाउँदथे कि उनीहरूको शिक्षा अनुसार चाहिँ, यदि त्यो पक्षघाती कुनै पनि रोग चाहिँ होइन, परमेश्वरबाटको दण्ड हो, यदि कसैले पाप गर्यो अनि त्यसको नतिजा स्वरूप चाहिँ परमेश्वरबाटको यो दण्ड हो भनेर उनीहरूले सिकाउँदथे। तर यीशु ख्रीष्टले चाहिँ होइन, यहाँ आश्चर्य कर्मद्वारा चाहिँ होइन, एसआइटी होइन, जसको फुल फर्म चाहिँ सैनहेड्रिन इन्भेस्टिगेटिङ टिम भनेर चाहिँ उहाँले भन्नुभएको थियो, अनि तिनीहरूलाई चाहिँ चकित पारेको चाहिँ हामी पाउन सक्दछौँ। अनि मुख्य घटना 30 हेरेका थियौँ हामीले, कर उठाउने मत्तीको बोलावटको विषयमा, अनि जसलाई चाहिँ लेबी पनि भनिँदछ। अनि यी यहुदी कर उठाउनेहरू होइन, एकदम घृणा गरिएका होइन, एकदम तुच्छ ठानिएकाहरू होइन, कुख्यात अपराधीहरू भन्दा पनि होइन, उनीहरू चाहिँ तुच्छ ठानिएकाहरू भनेर चाहिँ हामीले हेरेका थियौँ होइन। उनीहरूलाई चाहिँ सभा घरहरूबाट चाहिँ बहिष्कृत गरिएको हुँदथ्यो, उनीहरूलाई चाहिँ पापी भनिँदथ्यो होइन, अनि यसरी चाहिँ उनीहरूलाई चाहिँ होइन, बेसिया अथवा राजमार्गका चोरहरूको वर्गमा चाहिँ उनीहरूलाई चाहिँ राखिएको थियो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि लेबी भएर पनि होइन, एउटा कर उठाउने लेबी भएर पनि उनले चाहिँ यस्तो तुच्छ काम गरेको कारण चाहिँ उनलाई चाहिँ एकदम घृणा गरिएको, तुच्छ ठानिएको, तर यीशु ख्रीष्टले चाहिँ होइन, उनलाई चाहिँ बोलाउनु हुँदै थियो। अनि यो चाहिँ फरिसीहरूको लागि चाहिँ होइन, एउटा कुरा भएको हामी पाउन सक्दछौँ। अनि मुख्य घटना 31 हेरेका थियौँ कि सवादको विषयमा होइन, सवाद के हो त, अनि सवाद चाहिँ विशेष गरी सवाद के को लागि दिएको थियो होइन, विश्राम दिनको विषयमा हामीले हेरेका थियौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, परमेश्वरले सवाद दिन मान्नलाई दिनको उचित उद्देश्य चाहिँ के थियो त भन्दाखेरि चाहिँ, पहिलो भनेको चाहिँ विश्राम गर्ने दिन थियो यो चाहिँ होइन, विश्राम गर्नको निम्ति परमेश्वरले दिनुभएको थियो। सवाद दिन चाहिँ काम गर्न बन्द गरेर अथवा रोकेर चाहिँ परमेश्वरको आराधना गर्ने दिन थियो भनेर हेरेका थियौँ। भने दोस्रोमा चाहिँ युदीहरूलाई मसीह राज्यको याद दिलाउने यो चाहिँ सांकेतिक चिन्ह थियो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि सँगै मुख्य घटना 32 हेरेका थियौँ कि सवादमा चाहिँ होइन, हात सुकेको मानिसलाई चाहिँ यीशु ख्रीष्टले निको पार्नु भएको कुराहरू हेरेका थियौँ। अनि सँगै मुख्य घटना 33 हेरेका थियौँ, यीशुले उहाँका 12 प्रेरितहरू छनौट गर्नुभयो होइन, यीशु ख्रीष्टले चाहिँ प्रार्थनाद्वारा चाहिँ होइन, उहाँले चाहिँ डाँडामा गएर प्रार्थना गर्नुहुन्छ र उहाँले चाहिँ होइन, चेलाहरू छनौट गर्नुभएको कुरा, अनि यीशु ख्रीष्टसँग चाहिँ होइन, एउटा रणनीति भएको पाउन सक्छौँ। अनि उहाँले चाहिँ होइन, चेलाहरूलाई 4 तालिम दिनुभयो र उहाँले चाहिँ होइन, आफ्नो त्यसरी चाहिँ उहाँले चेलाहरूलाई चाहिँ पठाउनु भएको हामी पाउन सक्छौँ भनेर हेरेका थियौँ। सँगै मुख्य घटना हामीले 34 पनि पहाडी उपदेशको विषयमा हामीले अध्ययन गरेका थियौँ, अनि धन्य व्यक्तिहरूको विषयमा होइन,
अनि हामीले अद्भुत तरिकाले सम्पूर्ण कुराहरू हेरेका थियौँ र रिभ्यूलाई हामी यहीँ राख्नेछौँ र आजको क्लासमा जानेछौँ हामी प्रार्थना गरेर। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, साँच्चै नै प्रभु हामीलाई तपाईँले यहाँ भेला गराउनु भयो परमेश्वर। यो दिन यो समयको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको क्लासमा जानेछौँ परमेश्वर, पढाउने हाम्रो टिचरलाई तपाईँले लिनुहोस्, सहायता गर्नुहोस् प्रभु, र हामी यहाँ भएका प्रत्येकलाई परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी जे जति पनि सिक्नेछौँ परमेश्वर तपाईँले हामीलाई बुझाउनुहोस् प्रभु, ध्यान दिएर सुन्न प्रभु। यो क्लासमा परमेश्वर यी सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नुहोस्। जय मसीह, तपाईँहरूलाई कक्षामा स्वागत छ। भर्खरै हामीले रिभ्यू पनि हेऱ्यौँ होइन, हामी चाहिँ यीशु ख्रीष्टको दोस्रो वर्षको सार्वजनिक सेवकाईको क्रममा होइन त्यही अध्ययन गर्दैछौँ। दोस्रो वर्षको उहाँको सार्वजनिक सेवकाईलाई अध्ययन गर्दैछौँ र त्यहाँ चाहिँ भर्खरै हामीले शिवबाट सुनेका थियौँ कि यहुदीहरूले चाहिँ होइन, यहुदी शासकहरूले चाहिँ अथवा यहुदी महासभाले चाहिँ त्यहाँ चाहिँ यीशु ख्रीष्टले गर्नुभएको चिन्ह चमत्कार र उहाँको सन्देशहरूको होइन निरीक्षण गर्नको निम्ति निरीक्षण गर्नको निम्ति त्यहाँ छेउ मानिसहरू खटाएका थिए र त्यहाँ छेउ हामी देख्न सक्छौँ पहिलो चरण चाहिँ उनीहरूको सिद्धिसकेको छ होइन, जसमा चाहिँ उनीहरूले अवलोकन गरे। त्यसपछि दोस्रो चरणमा उनीहरू आएका छन् होइन, दोस्रो चरणमा उनीहरू छन्। त्यहाँ चाहिँ उनीहरूले के गर्दैछन्, सोधपुछहरू उनीहरूले गरिरहेका छन् होइन, सोधपुछहरू उनीहरूले गरिरहेका छन्। अनि हामीले हेऱ्यौँ गएको कक्षामा यीशु ख्रीष्टले आफ्ना बाह्र चेलाहरूलाई चुन्नुहुन्छ, जो चाहिँ उहाँको साक्षीहरू हुनको निम्ति उहाँले चुन्नुहुन्छ र त्यसपछि उहाँले के गर्नुहुन्छ, उनीहरूलाई तालिम दिन थाल्नुहुन्छ होइन, तालिम दिन थाल्नुहुन्छ। त्यसपछि हामी देख्न सक्छौँ यीशु ख्रीष्टले किन होइन बाह्रजनालाई चुन्नुहुन्छ, याद गर्नुहोस् कि उहाँले ती बाह्रजना चेलाहरूबाट के गर्न चाहनुहुन्छ, आफ्नो सन्देश होइन, आफ्नो सन्देश चाहिँ सारा संसारमा फैलाउन चाहनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म पुर्याउन चाहनुहुन्छ। अनि गएको कक्षामा हामीले हेऱ्यौँ कि यीशु ख्रीष्ट चाहिँ कहाँ जानुहुन्छ, तबोर पर्वतमाथि जानुहुन्छ हो, तबोर पर्वतमाथि जानुहुन्छ, जुन चाहिँ गालिलको नजिकै छ होइन, गालिलको नजिकै छ र उहाँले आफ्ना चेलाहरूलाई आफ्नो साइडमा होइन छेउमा उहाँले बोलाउनुहुन्छ र उनीहरूलाई सिकाउन थाल्नुहुन्छ। त्यसपछि हामी यहाँ चाहिँ देख्न सक्छौँ होइन, धेरै मानिसहरूले उहाँलाई पछ्याउँछन्, विश्वासीहरू अविश्वासीहरू उहाँको वरिपरि त्यहाँ चाहिँ भेला भएको हामी देख्न सक्छौँ। र याद गर्नुहोस् त उहाँले त्यहाँ चाहिँ शिक्षाहरू दिनुहुन्छ र यिनै शिक्षालाई चाहिँ हामी पहाडी उपदेशहरू भनेर भन्दछौँ। र गएको कक्षामा हामीले धन्य भनाइहरू हेरिसकेका छौँ हो, धन्य भनाइहरू, आशिषित भनाइहरू हामीले हेरिसकेका छौँ र अब हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ अब यहाँ चाहिँ होइन, पुरानो करारमा सिकाइएको होइन बताइएको मसिह चाहिँ के गर्नुभएको छ त, आउनुभएको छ, आउनुभएको छ। र अब यहुदीहरूले के सोच्थे त, जब मसिह आउनुहुन्छ उहाँ चाहिँ यरुसलेममा सिंहासनमा बस्नुहुन्छ र इजरायललाई व्यवस्थाको वास्तविक अर्थहरू सिकाउनुहुन्छ भनेर उनीहरूले विश्वास गर्थे। किन, किनकि मिका 4:1-4 पदमा त्यही कुरा बताइएको छ। अनि याद गर्नुहोस् त, तर रब्बीहरूले त्यहाँ छेउ एकदमै दुःखलाग्दो कुराहरू गरेका थिए अथवा दुःखद मानिसहरूलाई दुखित तुल्याइरहेका थिए। किन, किनकि उनीहरूले मानिसहरूलाई भार बोकाइरहेका थिए, व्यवस्थाको भार बोकाइरहेका थिए होइन, व्यवस्थाको भार बोकाइरहेका थिए। जबकि त्यहाँ छेउ 617 व्यवस्था दिएको थियो, त्यहाँ छेउ केही गर्नु केही नगर्नु भनेर 365 आज्ञाहरू दिएको थियो भने, त्यहाँ छेउ 248 अरू आज्ञाहरू दिएको थियो, जसले 617 आज्ञाहरू हुन्छन्, व्यवस्था हुन्छन्। र त्यहाँ चाहिँ हामी देख्न सक्छौँ यहुदी शासकहरूले होइन, उनीहरूले चाहिँ आफ्नै परम्पराहरू त्यसमा थपेका थिए र त्यसमा अरू नियमहरू पशु रोशनले तपाईँहरूलाई पढाइसक्नु भएको थियो होइन, त्यहाँ चाहिँ कस्ता प्रकारले उनीहरूले नियमहरू थपेका थिए भन्ने विषयमा तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ उनीहरूले त्यसका सह व्यवस्थाहरू उनीहरूले बनाएका थिए होइन, यदि सवातमा काम गर्नु हुँदैन भने, काम गर्नु हुँदैन भनेको के हो भन्ने विषयमा उनीहरूले त्यहाँ चाहिँ लामो टिप्पणीहरू होइन, 100 कम्तीमा पनि होइन, सवाद मान्नुपर्छ भन्ने विषयमा 100 टिप्पणीहरू उनीहरूले बनाएका थिए। र उनीहरूले चाहिँ याद गर्नुहोस् त, विशेष गरी व्यवस्था चाहिँ यो समयमा के थियो त, मौखिक रूपमा मानिसहरूको बिचमा प्रसार गरिन्थ्यो। सबै मानिसहरूले धर्मशास्त्र अध्ययन गर्दैनथे, सबै मानिसहरूको पहुँचमा धर्मशास्त्र थिएन, त्यसै कारण यहाँ चाहिँ फारिसीहरू, सदुकीहरू, शास्त्रीहरूले चाहिँ उनीहरूले के गर्थ्यो त, मौखिक रूपमा मानिसहरूलाई व्यवस्था सिकाउँदथे। र उनीहरूले याद गर्नुहोस् त, उनीहरूले आफ्नै के गर्थे, अर्थ खोलाइहरू त्यो व्यवस्थाको निम्ति दिँदथे, अर्थ खोलाइहरू त्यो व्यवस्थाको निम्ति दिँदथे। र हामी त्यसो देख्न सक्छौँ, जब त्यो
मौखिक व्यवस्था एकबाट अर्कोमा त्याछौ हस्तान्तरण गरिन्थ्यो भने त्याछौ केही परम्पराहरू पनि होइन सँगसँगै त्याछौ गाविदे आउँथ्यो र यसले चाहिँ सधैँ मानिसहरूलाई के गर्थ्यो व्यवस्थाको सही अर्थबाट भड्काउने कार्य गर्दथ्यो। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ येशू ख्रिस्ट आफैलाई होइन येशू ख्रिस्टले आफैलाई मसीहको रूपमा के गर्नुहुन्छ प्रकट गर्नुहुन्छ होइन त्यहाँ छेउ प्रकट गर्नुहुन्छ र अब उहाँले देखाउनुहुन्छ कि अब राजाले यहाँ छेउ देखाउनुहुन्छ कि उहाँसँग चाहिँ के छ त अधिकार छ किनकि उहाँ चाहिँ व्यवस्था दिने हुनुहुन्छ र उहाँले नै व्यवस्थाको सही अर्थ बताउन सक्नुहुन्छ होइन सही अर्थ बताउन सक्नुहुन्छ। जब हामी मत्ती 5:17-18 पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ हामी यसलाई पढ्नेछौँ मत्ती 5:17-18 यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ के नसम्झ व्यवस्थाहरू र भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ तर रद्द गर्न होइन तर पुरा गर्न म आएको हुँ किनकि म तिमीहरूलाई साँचो भन्दछु जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एकमात्र अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन होइन कुनै रीतिले बित्ने छैन। यदि हामी यो मत्ती 5:17-18 खण्डलाई स्पष्ट रूपमा बुझ्न चाहन्छौँ भने कम्तीमा पनि यो 3 खण्डहरूलाई हामीले अध्ययन गर्न जरुरी छ गलाती 3:10-14 गलाती 4:4-7 रोमी 8:1-3 रोमी 3:21-24 र जब हामी यी खण्डहरूलाई पढ्छौँ भने अनि यी खण्डले साधारण रूपमा यो कुरालाई व्याख्या गर्छन् कि परमेश्वरको व्यवस्था चाहिँ के छ त असल छ होइन परमेश्वरको व्यवस्था चाहिँ असल छ पवित्र छ र यसले परमेश्वरको धार्मिकतालाई देखाउँदछ होइन यसले परमेश्वरको धार्मिकतालाई प्रकट गर्दछ। कुनै पनि मानिसले व्यवस्थालाई सिद्ध रूपमा पालन गर्न सक्दैन किनकि सबैले पाप गरेका छन् र परमेश्वरको स्तरसम्म पुग्नबाट चुकेका छन् त्यसै कारण सबै मानिसहरू चाहिँ पाप र मृत्युको श्रापमा छन् होइन पाप र मृत्युको श्रापमा छन् तर ख्रिस्ट चाहिँ परमेश्वरद्वारा समयको पूर्णतामा पठाइनुभयो जो चाहिँ व्यवस्थाको अधीनमा जन्मनुभयो जसले पूर्ण रूपमा व्यवस्था पालन गर्नुभयो र पाप रहित जीवन जिउनुभयो त्यसपछि अब ख्रिस्ट क्रुसमा मर्नुभयो हामी सबैको याद गर्नुहोस् त पाप र मृत्युको श्रापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो ताकि उहाँले हामीलाई यो श्रापबाट होइन व्यवस्था तोडिएको श्रापबाट होइन व्यवस्था तोडिएको होइन व्यवस्था पालन नगरेको याद गर्नुहोस् त व्यवस्था भङ्ग गरेको श्रापबाट उहाँले बचाउन सक्नुभएको छुटकारा दिन सक्नुभएको छ। अब ख्रिस्टमा याद गर्नुहोस् त परमेश्वरले हाम्रो निम्ति हाम्रो सट्टामा ख्रिस्टलाई दिएछ हाम्रो पापको सट्टामा ख्रिस्टलाई प्रतिस्थापन गर्नुभयो जो चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्थ्यो। अब व्यवस्थाका धर्मी होइन मागहरू चाहिँ के भएका छन् ख्रिस्टमा पुरा भएका छन् होइन व्यवस्थाका धर्मी मागहरू चाहिँ ख्रिस्टमा पुरा भएका छन्। अब उसो हामी के छैनौँ दण्डको अधीनमा छैनौँ तर अब हामी येशू ख्रिस्टमा छौँ होइन अब उसो हामी ख्रिस्ट येशूमा छौँ भनेर यो खण्डमा हामी देख्न सक्दछौँ अनि यी खण्डहरूले अघि मैले बताएका खण्डहरूले होइन यही कुराहरू बताउँदछन्। अब याद गर्नुहोस् यहाँ चाहिँ फरिसीहरूले चाहिँ व्यवस्थालाई के गरेका थिए गलत व्याख्या गरेका थिए होइन गलत व्याख्या गरेका थिए ताकि कुनै पनि मानिसले के गर्न नसकोस् व्यवस्था पुरा गर्न नसकोस् होइन वास्तवमा कुनै पनि मानिसले व्यवस्था पुरा गर्न सक्दैन र व्यवस्थाले मानिसलाई बचाउन पनि सक्दैन। तर जब हामी पुरानो करारमा हेर्छौँ भने याद गर्नुहोस् त व्यवस्था पालन गरेर कोही पनि धर्मी ठहरिँदैन थियो हामीले भने अघि पनि व्यवस्थाले के गर्छ परमेश्वर धर्मी हुनुहुन्छ भन्ने कुरा देखाउँदछ परमेश्वर धर्मी हुनुहुन्छ भन्ने कुरा देखाउँदछ र ख्रिस्टतिर मानिसहरूलाई डोर्याउने काम गर्दछ तर व्यवस्थाले कहिले पनि उदार मुक्ति दिँदैन। तर पुरानो करारमा पनि हामी हेर्छौँ भने मुक्ति चाहिँ केद्वारा सिकाइएको थियो विश्वासद्वारा मुक्ति केद्वारा पाइन्छ विश्वासद्वारा होइन गलाती 3:9 व्यवस्थाको काम भनेको चाहिँ परमेश्वरको धर्मी स्तर हामीलाई सिकाउनु र हामीलाई ख्रिस्टतिर डोर्याउनु थियो गलाती 3:22।
अब एउटा प्रश्न यहाँ छेउ आउँदैछ, यदि व्यवस्थाले हामीलाई बचाउन सक्दैन भने अब यसलाई किन नत्याग्ने त, होइन यसलाई त्यागिदिउँ न, होइन किन यसलाई पछ्याइरहनु पर्यो? याद गर्नुहोस् त, हामी यसलाई त्याग्न सक्दैनौँ, जबकि हामी व्यवस्था पालन गरेर बचाइन सक्दैनौँ, तरै पनि याद गर्नुहोस् त, जब हामी बचाइन्छौँ, जब हामी बचाइन्छौँ, अब हामी त्यो होइन त्यो पदमा राखिन्छौँ, त्यो पदमा राखिन्छौँ ताकि हामी परमेश्वरको व्यवस्थाहरू पालन गरौँ। अब हामी ख्रिस्टद्वारा बचाइएको कारण हामी परमेश्वरका व्यवस्थाहरू पालन गर्छौँ र त्यसै अनुसार हामीले के गर्छौँ, इनामहरू पनि पाउँदछौँ, होइन त्यसै अनुसार हामी इनामहरू पाउँदछौँ। अब 19 पदमा हेरौँ त, यसै कारण जसले सबैभन्दा साना यी आज्ञाहरू मध्ये एउटालाई भङ्ग गर्ला र मानिसलाई त्यस्तै सिकाउला त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइ नै छ, तर जसले तिनलाई पालन गर्ला र सिकाउला उही नै स्वर्गको राज्यमा के गरिनेछ, महान कहलाइनेछ। अब हामी हो व्यवस्थाद्वारा हामी बचाइँदैनौँ, हामीले मुक्ति पाउन सक्दैनौँ, तर अब हामी ख्रिस्टद्वारा ख्रिस्टको अनुग्रहद्वारा बचाइएको कारण अब हामी व्यवस्था पालन गर्छौँ, जसले चाहिँ हामीलाई के गर्छ त, महान तुल्याउँदछ। याद गर्नुहोस् त, महान तुल्याउँदछ। व्यवस्था चाहिँ त्यहाँ थियो हाम्रै भलाइको निम्ति दिएको। अब यसो ख्रिस्टले फेरि निरन्तर दिएर 20 पदमा भन्नुहुन्छ, किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकतालाई उछिनेन भने तिमीहरू कुनै हालतमा पनि स्वर्गको राज्यमा पस्ने छैनौ। वा होइन, तिमीहरूको धार्मिकताले कसलाई उछिन्नु पर्यो, शास्त्री र फरिसीको धार्मिकतालाई। अब यहाँ चाहिँ भन्नु खोजेको कुरा के हो, हामी आफ्नै धार्मिकताको कामहरू गर्ने शास्त्री र फरिसीहरूभन्दा बढी धर्मी देखिने भन्न खोजेको कुरा हो, होइन? याद गर्नुहोस् त, शास्त्री र फरिसीहरू आफ्नै नजरमा उनीहरू धर्मी देखिन्थे, होइन? उनीहरू सानो सानो कुराहरू होइन मानिसहरूको अगाडि उनीहरू गर्दथे, याद गर्नुहोस् त, मानिसहरूलाई देखाउनको निम्ति गर्दथे ताकि उनीहरू मानिसहरूभन्दा धर्मी देखिन सकुन्। तर उनीहरूले परमेश्वरको धार्मिकतालाई के गरेका थिए, इन्कार गरेका थिए। अब यहाँ चाहिँ यसो ख्रिस्टले भन्दै हुनुहुन्छ कि तिमीहरूसँग चाहिँ त्यो देखावटी धार्मिकता होइन, तर परमेश्वरबाटको धार्मिकताको आवश्यकता छ, होइन? परमेश्वरबाटको धार्मिकताको आवश्यकता छ। यहाँ चाहिँ यसो ख्रिस्टले भन्दै हुनुहुन्छ, होइन, फरिसीहरूले चाहिँ के गर्थे त, आफ्नै धार्मिकतामा भरोसा गर्दथे, परमेश्वरबाट आउने धार्मिकतामा भरोसा गर्नुको साटो। रोमी 10:3-4 पदले यही कुरा बताउँदछ। तर ख्रिस्टद्वारा, याद गर्नुहोस् त, ख्रिस्टद्वारा आउने धार्मिकतालाई उनीहरूले के गरेको कारण, इन्कार गरेको कारण उनीहरूले चाहिँ राज्यलाई गुमाउनेछ, होइन? उनीहरूले चाहिँ राज्यलाई गुमाउनेछन्, अर्थात् उनीहरू राज्यमा पस्ने छैनन्। याद गर्नुहोस् त, जसले पनि होइन जोसँग पनि परमेश्वरको धार्मिकता छैन, ऊसँग अनन्त जीवन छैन, होइन? ऊसँग अनन्त जीवन छैन। हाम्रो आफ्नै धार्मिकताले हामीलाई बचाउन सक्दैन। यसैया 64:6 होइन, त्यहाँ चाहिँ के भनेको छन्, हाम्रा धार्मिकताका कामहरू चाहिँ जुत्रा मैला कपडाहरू जस्तै छन्, होइन? जुत्रा मैला कपडाहरू जस्तै छन्। अब यहाँ चाहिँ ख्रिस्ट होइन जो चाहिँ वास्तविक व्यवस्था दिने हुनुहुन्छ, अब उहाँले नै के गर्नुहुन्छ, यहाँ थियो व्यवस्थाको अर्थ खोल्नुहुन्छ। अब उहाँले विशेष गरी 10 आज्ञाबाट केही कुराहरू लिनुहुन्छ, होइन? 10 आज्ञाबाट त्यहाँ चाहिँ केही कुराहरू लिनुहुन्छ र उहाँले अर्थ खोल्न थाल्नुहुन्छ, अर्थ खोल्न थाल्नुहुन्छ। अब हामी त्यहाँ जानुभन्दा अगाडि याद गर्नुहोस् त, यसु ख्रिस्टले अब यहाँ छेउ सिकाउँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई। अब उहाँले यहाँ छेउ होइन व्यवस्था हो, सबैलाई त्यहाँ छेउ व्यवस्थाको विषयमा थाहा छ, सबैले व्यवस्थालाई जानेका छन्, तर अब उहाँले के गर्दै हुनुहुन्छ, अझ ठुलो चित्र यहाँ छेउ प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? अझ ठुलो चित्र यहाँ छेउ प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँ छेउ ठुलो पाठ उहाँले सिकाउँदै हुनुहुन्छ। किन? किनकि अब यो पाठ सिकाउनुको निम्ति उहाँसँग अधिकार थियो, होइन? उहाँ मात्रै, उहाँले मात्रै सही अर्थ खलाइ, होइन, बाइबलको अथवा व्यवस्थाको सही अर्थ खलाइ गर्न सक्नुहुन्थ्यो। अब यहाँ छेउ विशेष गरी जब हामी यहाँबाट अगाडि हेर्दै जान्छौँ भने यहाँ छेउ एउटा शब्द होइन एउटा वाक्यांश हामी बारम्बार दोहोरिएको पाउँदछौँ, तिमीहरूले सुनेकै छौ, होइन? अथवा तिमीहरूले सुनेका छौ। यहाँ छेउ हेरौँ त, 21 पदमा तिमीहरूले सुनेका छौ, होइन? यहाँ छेउ सुरुमा नै यहाँ छेउ यो शब्द यो वाक्यांश पाउँछ। अब यो वाक्यांशलाई हामी बारम्बार होइन बारम्बार दोहोरिएको पाउँछौँ पहाडी उपदेशमा, र त्यसपछि यसु ख्रिस्टले होइन त्यसपछि उहाँले भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ तर म भन्छु, होइन? तर म के भन्छु, यसो भन्छु भनेर उहाँले भन्नुहुन्छ। याद गर्नुहोस् त, धेरै यहुदीहरूलाई
धेरै यहुदीहरूसँग उनीहरूको आफ्नै बाइबल थिएन अहिले हामीसँग भयो जस्तो, अघि नै पनि हामीले भनिसक्यौँ होइन, धेरै यहुदीहरूसँग अहिले हामीसँग भयो जस्तो उनीहरूको हात हातमा बाइबल हुँदैन थियो, तर उनीहरूले के गर्थे, परमेश्वरको वचन सुन्थे, कहाँ गएर, सभाघरहरूमा गएर, याद गर्नुहोस् त, सभाघरहरूमा गएर उनीहरूले परमेश्वरको वचन सुन्थे, र त्यहाँ चाहिँ रब्बीहरूले के गर्थे, बाइबलका गुरुहरूले बाइबल अर्थ खोलाइ गरेर उनीहरूलाई सिकाउँदथे, अनि त्यहाँ चाहिँ गुरुहरूले के गर्थे, आफ्नै टिप्पणीहरू त्यहाँ छेउ दिदथे होइन, बाइबलको विषयमा आफ्नै टिप्पणीहरू त्यहाँ छेउ दिदथे, तर येशु ख्रिस्टले ती टिप्पणीहरूलाई लिनुहुन्छ र भन्नुहुन्छ, अब उहाँसँग अझ बढी अधिकार भए जसरी होइन, उहाँले भन्नुहुन्छ, तर म यसो भन्छु, याद गर्नुहोस् त, मानिस जसले बाइबल अर्थ खोल्दछ त्योभन्दा बढी जसले यसलाई लेख्नुभयो उहाँसँग अधिकार छ भन्ने कुरा उहाँले यहाँ छेउ प्रस्तुत गर्दै हुनुहुन्छ होइन, जसलाई यसले लेखाउनु भयो होइन, त्यो उहाँसँग चाहिँ अधिकार बढी छ भन्ने कुरा हामी देख्न सक्दछौँ यहाँ छेउ। बाइबलले के भन्छ भन्ने कुरा चाहिँ मसीहले बताउँदै हुनुहुन्छ होइन, ठ्याक्कै बताउँदै हुनुहुन्छ यसको अर्थ के हो भनेर होइन, ठ्याक्कै बताउनुहुन्छ उहाँले यहाँ छेउ लेखिएको कुराको अर्थ के हो भनेर। अब याद गर्नुहोस् त, अब येशु ख्रिस्ट चाहिँ मसीह हुनुहुन्छ, राजा हुनुहुन्छ, जसले वास्तवमै व्यवस्थाको सही अर्थ यहाँ छेउ बताउन गइरहनु भएको छ, सही अर्थ बताउन गइरहनु भएको छ, उहाँले लेखिएको छ भन्नुहुन्न, किन, किनकि मानिसहरू लेखिएको कुरामा बढी के थिएनन्, पोख्त थिएनन्, उनीहरूले लेखिएको कुराहरू बढी उनीहरूलाई थाहा थिएन, तर उनीहरूलाई के थाहा थियो, सुनेका कुराहरू, भनिएका कुराहरू मात्र थाहा थियो, त्यसै कारण उहाँले भन्नुहुन्छ तिमीहरूले सुनेकै छौ। मत्ती 5:18 होइन, मत्ती 5:18 याद गर्नुहोस् त, त्यहाँ थियो हामी देख्न सक्छौँ कि मोसाका व्यवस्थाहरू होइन, मोसाका व्यवस्थाहरू चाहिँ विशेष गरी के गरिन्थ्यो त, रब्बीहरूद्वारा होइन, गुरुहरूद्वारा मौखिक रूपमा सिकाइन्थ्यो। हुन्छ, हामी 21-26 खण्डलाई हेर्नेछौँ। अब यहाँ छेउ के को विषयमा, हत्याको विषयमा होइन, आज्ञा दिइएको छ, हत्याको विषयमा व्यवस्था दिइएको छ, हत्याको विषयमा व्यवस्था दिइएको छ। हुन्छ, यसलाई हामी पढौँ यहाँ छेउमा, ती 21:21-22 हामी पढ्नेछौँ। तिमीहरूले सुनेकै छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीहरूले हत्या नगर, जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ, तर म तिमीहरूलाई भन्दछु। याद गर्नुहोस् त, पहिला तिमीहरूले यस्तो सुनेका थियौ होइन, अब त्यसपछि उहाँले भन्नुहुन्छ, तर म भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। याद गर्नुहोस् यहाँ थियो न्यायका चरणहरू होइन, न्यायका चरणहरू यहाँ थियो येशु ख्रिस्टले भन्नुहुन्छ, पहिला उसको न्याय गरिन्छ होइन, ऊ भनौँ ऊ आरोपी ठहरिन्छ, त्यसपछि यहाँ चाहिँ देखिन्छ ऊ चाहिँ अब अदालतसम्म, महासभा भनेको हामीलाई थाहा छ होइन, त्यो समयको के गर्ने काम गर्थ्यो उनीहरूले, जाँच पडताल गरेर न्याय गर्ने काम गर्दथ्यो, उनीहरूले मृत्युदण्डसम्म उनीहरूले दिन सक्थे, अनि त्यसपछि उहाँले भन्नुहुन्छ त्योभन्दा पनि बढी अझ ईश्वरीय न्याय, अनि ईश्वरीय न्यायको विषयमा उहाँले बताउनुहुन्छ, अनि ईश्वरीय न्यायको विषयमा बताउनुहुन्छ। अब यहाँ चाहिँ रब्बीले होइन, रब्बीहरूले सिकाउँदथे कि के गर्नु हुँदैन, हत्या गर्नु हुँदैन होइन, हत्या गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, र याद गर्नुहोस् त, यदि त्यहाँ चाहिँ हत्या गरियो भने उनीहरू कहाँ लगिन्थे, महासभामा उनीहरू लगिन्थे होइन, जुन चाहिँ यहुदीहरूको सर्वोच्च अदालत थियो, तर येशु ख्रिस्टले त्यसलाई अझ अगाडि लानुहुन्छ, र त्यहाँ छेउ लेवी उन्नाइसको सत्रदेखि अठारमा दिएको सिद्धान्तलाई उहाँले दर्शाउनुहुन्छ, र भन् जहाँ छेउ परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ कि उनीहरूले आफ्ना भाइहरूलाई होइन, आफ्ना छिमेकीहरूलाई घृणा गर्नु हुँदैन, तर उनीहरूले के गर्नुपर्छ, आफ्नो भाइ र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। याद गर्नुहोस् येशु ख्रिस्टले कुनै नयाँ कुरा यहाँ छेउ भन्नुभएको थिएन, तर जे कुरा व्यवस्थामा लेखिएको थियो त्यसलाई नै उहाँले विस्तृत रूपमा यहाँ छेउ प्रकट गर्दै हुनुहुन्थ्यो, अझ उच्च स्तरबाट भनौँ न, अझ उच्च स्तरबाट यहाँ छेउ प्रकट गर्दै हुनुहुन्थ्यो। यहाँ छेउ के लेखिएको छ हेर्नुहोस् त, लेवी 19:17-18 तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु, तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्काउनु
र उसको कारणले तिमीले पाप बोक्नु नपरोस् होइन उसको कारणले तिमीले पाप बोक्नु नपरोस् तिमीले बदला नलिनु र आफ्ना जाति भाइहरूप्रति द्वेष नराख्नु तर तिमीले आफ्ना छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु म नै परमप्रभु हुँ होइन म नै परमप्रभु हुँ याद गर्नुहोस् त यसो कृष्ण यहाँ चाहिँ अब हत्याको विषयमा बताउनुहुन्छ हत्या चाहिँ के हो त भित्री होइन भित्री आवेगलाई होइन जब हामी सम्हाल्दैनौँ होइन सम्हाल्दैनौँ भने त्यसको नतिजा चाहिँ के हुन्छ त हत्या हुन्छ याद गर्नुहोस् त अनियन्त्रित रिसको नतिजा चाहिँ के हुन्छ हत्या हुन्छ भनेर यहाँ चाहिँ यसो कृष्णले सिकाउँदै हुनुहुन्छ र सायद उहाँको होइन उहाँले जब यो सिकाउँदै हुनुहुन्थ्यो कैन र हाबिलको विषयमा पनि सायद उहाँले सोच्न सक्नुहुन्थ्यो हामी सोच्न सक्छौँ होइन याद गर्नुहोस् त त्यहाँ चाहिँ परमेश्वरले आएर भन्नुहुन्छ तिमी किन रिसाउँछौ हेर पाप के गरिरहेको छ तिम्रो ढोकामा कुरी बसेको छ तरै पनि उसले आफ्नो रिसलाई याद गर्नुहोस् त ऊ भाइप्रतिको आफ्नो रिसलाई उसले के गर्दैन नियन्त्रण गर्दैन जसको कारणले के गर्छ उसले आफ्नो भाइको हत्या गर्दछ याद गर्नुहोस् हत्या कहाँबाट सुरु भयो सुरु एक्कासी गऱ्यो उसले हत्या गर्यो होइन तर त्यहाँ चाहिँ उसले पहिला रिस गर्यो त्यसपछि त्यो रिस याद गर्नुहोस् त उसको हृदयमा त्यो अझ बढ्दै गयो तितो हुँदै गयो र त्यसको नतिजा के भयो त हत्या भयो याद गर्नुहोस् त्यसै कारण जब हामी एकअर्कालाई घृणा गर्छौँ भने पनि हामीले परमेश्वरको आज्ञा तोडिरहेका हुन्छौँ होइन व्यवस्था तोडिरहेका हुन्छौँ योना तिनको पन्ध्र पदले के भन्छ भन्नुहोस् त पहिलो योना तिनको पन्ध्र पद यहाँ चाहिँ के लेखिएको छ थाहा छ हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो के हो हत्यारा हो अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छँदै छैन याद गर्नुहोस् त अनन्त जीवन छँदै छैन यहाँ चाहिँ भन्न खोजेको कुरा के हो विचार गर्नुहोस् होइन येशु ख्रीष्टले भन्नुहुन्छ जबकि रिस होइन रिस र घृणा जस्ता पापहरू चाहिँ के हुन् त हत्या बराबर छन् होइन हत्या बराबर छन् र यी पापहरू चाहिँ हत्या गर्नु बराबर हुन् र यी पापहरूले चाहिँ के गर्न सक्छन् हामीलाई नरकमा फ्याँक्न सक्छन् अब यो चाहिँ फेरि भनौँ न अब यसलाई यसरी नलिनुहोस् हामी विश्वासी हौ होइन हाम्रो पापहरू क्षमा भएका छन् अब हामीले भनौँ न कसैप्रति घृणा राख्छौँ कसैप्रति याद गर्नुहोस् त हामी रिस राख्छौँ भने हामी नरक जान्छौँ भन्न खोजेको त होइन र याद गर्नुहोस् त हामी परमेश्वरसँगको सङ्गतिलाई गुमाउँछौँ होइन र जब हामी पापमा जिउँछौँ भने त्यो पनि के हो त पाप हो होइन त्यो पनि पाप हो येशु ख्रीष्टले यहाँ छेउ उच्च स्तरमा लैजाँदै हुनुहुन्छ होइन आज्ञाहरूलाई उच्च स्तरमा लैजाँदै हुनुहुन्छ त्यसपछि अगाडिको पदलाई पढौँ 23 र 24 पद यसकारण तिमीले आफ्ना भेटी वेदीमा ल्यायो भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ पहिले आफ्नो भाइसँग के गर मेलमिलाप गर त्यसपछि आएर आफ्नो भेटी चढाऊ बाटोमा आफ्नो विरोधीसँग हुँदाखेरि नै झट्टै उसित मिलाप गरिहाल नत्र त कुनै घडी विरोधीले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेलान् अनि तिमी झ्यालखानाभित्र फालिनु पर्ला म तिमीलाई साँचो भन्दछु तिमीले अन्तिम पैसा नतिरेसम्म तिमी त्यहाँबाट कुनै रीतिले निस्कने छैनौ याद गर्नुहोस् त हरेक विश्वासी अनि यहाँ छेउ मण्डलीमा आउने हरेक विश्वासी जसले येशु ख्रीष्टलाई पछ्याएको हुन्छ उनीहरूलाई चाहिँ के गरिएको छ सल्लाह दिएको छ के गर्नको निम्ति आफ्नो भाइ होइन आफ्नो बहिनी याद गर्नुहोस् त मण्डलीका सदस्यहरूसँग चाहिँ के गर्नु मिलाप गर्नको निम्ति यहाँ छेउ आज्ञा दिएको छ होइन मिलाप गर्नको निम्ति यहाँ छेउ सल्लाह दिएको छ याद गर्नुहोस् त मण्डली आउनु ठुलो कुरा होइन होइन मण्डली आउनु प्राथमिक कुरा होइन तर मण्डलीमा भएका जनहरूसित मिलापमा रहनु प्राथमिक कुरा होइन प्राथमिक कुरा अब यो याद गर्नुहोस् त हत्या नगर भन्ने आज्ञाको वास्तविक अर्थ चाहिँ के रहेछ त याद गर्नुहोस् त त्यहाँ चाहिँ हत्या नगर भन्नुको अर्थ तिमीले कसैप्रति रिस नगर भन्ने यसको अर्थ रहेछ होइन रिस नगर भन्ने यसको अर्थ रहेछ जुन आज्ञा चाहिँ हामी हत्या नगर भन्ने आज्ञा कहाँ पाउँछौँ प्रस्थान 20 अध्याय र लेवी 19:17 होइन लेवी 19:17 हामी पाउँदछौँ त्यसपछि व्यभिचारको विषयमा उहाँले सिकाउनुहुन्छ मती 5:27-28 पद तिमीहरूले सुनेका छौ पुरानो समयहरूकालाई यो भनिएको थियो तिमीले व्यभिचार नगर
तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ, होइन त्यससित व्यभिचार गरिसकेको हुन्छ। अब यहाँ छेउ विशेष गरी व्यभिचारको विषयमा उहाँले आज्ञालाई लिनुहुन्छ, जुन चाहिँ दोस्रो उदाहरण हो, होइन जुन चाहिँ दोस्रो उदाहरण हो, याद गर्नुहोस् त धार्मिकताको विषयमा दिएको दोस्रो उदाहरण हो, जसले चाहिँ जुन चाहिँ व्यवस्थाद्वारा त्यहाँ छेउ दिएको छ। र अब व्यवस्थाले के भन्छ, तिमीले व्यभिचार नगर, होइन व्यवस्थाले भन्छ तिमीले व्यभिचार नगर। प्रस्थान 20:14 र 17, होइन 17 फरिसीहरूले के गर्थे, व्यभिचारलाई चाहिँ अनैतिक यौन कार्यको रूपमा उनीहरूले हेर्दथे, होइन व्यभिचार भनेको चाहिँ अनैतिक यौन कार्य हो भनेर उनीहरूले हेर्दथे। र उनीहरूले चाहिँ विशेष गरी मानिसहरूलाई शारीरिक होइन कार्यहरूबाट, यस्ता शारीरिक कार्यहरूबाट अलग रहनको निम्ति सिकाउँथे, तर यहाँ छेउ उनीहरूले आत्मिक पाटोलाई चाहिँ के गर्थे, व्यवस्थाले दिएको होइन व्यवस्थाले माग गरेको आत्मिक पात्रलाई चाहिँ उनीहरूले छोडिदिन्थे, होइन छोडिदिन्थे। याद गर्नुहोस् त उनीहरू शारीरिक रूपमा त टाढा रहन्थे, तर उनीहरू मानसिक रूपमा चाहिँ यस्ता अभिलाषाहरूबाट के गर्दैनथे, टाढा रहँदैनथे। याद गर्नुहोस् त जब मानसिक रूपमा ती अभिलाषाहरूमा हामी पर्छौँ भने त्यसले नै के गर्छ, शारीरिक कार्यमा हामीलाई डोर्याउँदछ। प्रस्थान 20:14-15 होइन त्यहाँ याद गर्नुहोस् त, व्यभिचार नगर्नु, र त्यसपछि हामी देख्न सक्छौँ तिमीले आफ्नो छिमेकीको पत्नीको लालसा नगर्नु। याद गर्नुहोस् त व्यभिचार, होइन लालसा गर्नु पनि के हो त, व्यभिचार हो। जब त्यहाँ लालसा गर्न थालिन्छ, लोभ गर्न थालिन्छ, त्यसपछि त्यसलाई पाउने इच्छा हुन्छ, र त्यसपछि त्यो केमा हुन्छ, कार्यमा उतारिन्छ, र त्यसबाट नै के हुन्छ, व्यवस्था भङ्ग हुन्छ। अब यहाँ छेउ प्रभुले भन्नुहुन्छ, होइन प्रभुको व्याख्या कस्तो छ, होइन प्रभुको व्याख्या कस्तो छ, तिमीहरूले के नगर, खराब इच्छाले होइन खराब लालसाले पनि नहेर, होइन खराब लालसाले पनि नहेर। त्यसपछि उहाँले भन्नुहुन्छ, अनि उन्तिस पदमा अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रा सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रो निम्ति लाभदायक हुन्छ, होइन तिम्रो निम्ति लाभदायक हुन्छ। याद गर्नुहोस् त यहाँ छेउ जब त्यहाँ छेउ परीक्षा आउँछ भने परीक्षाको विषयमा यहाँ छेउ चेतावनी, होइन सँगसँगै चेतावनी पनि यहाँ छेउ आएको हामी देख्न सक्छौँ, होइन परीक्षाको विषयमा उहाँले चेतावनी दिनुहुन्छ। याद गर्नुहोस् त अब यसलाई चाहिँ अक्षरस रूपमा लिनको निम्ति भनिएको होइन, होइन अक्षरस रूपमा लिनको निम्ति भनिएको होइन, आँखै निकालेर फालिदिने, हातै निकालेर फालिदिने, खुट्टा होइन जे कुराले ठेस पाउँछ त्यो निकालिदिने भन्न खोजेको होइन, तर यहाँ चाहिँ एउटा चेतावनी दिन खोजिएको कि परीक्षाको निम्ति के नगर, प्रबन्ध नगर, होइन तिम्रो परीक्षाको निम्ति प्रबन्ध नगर। परीक्षाको निम्ति प्रबन्ध भनेको बुझ्नुहुन्छ, याद गर्नुहोस् त, यदि मलाई कुनै भनौँ न कुनै कुरादेखि समस्या छ, भनौँ कुनै कुनै स्त्रीको छेउमा बस्दाखेरि मलाई समस्या हुन्छ, मलाई परीक्षा आउँछ भने म के गर्दिनँ, अब स्त्रीहरूको छेउमा जाँदिनँ क्या, स्त्रीहरूको छेउमा म जान्छु, गइरहन्छु भने के हुन्छ, मैले त्यो परीक्षाको निम्ति प्रबन्ध गरेको हुन्छ, र एक दिन म के गर्छु, त्यो परीक्षामा फस्छु, होइन परीक्षामा फस्छु। म कुनै पनि प्रबन्धहरू होइन परीक्षाको निम्ति कुनै पनि प्रबन्धहरू गर्दिनँ जसले मलाई पापमा लैजान्छ, होइन जसले मलाई पापमा डोर्याउँछ, म त्यस्ता प्रबन्धहरूलाई चाहिँ हटाइदिन्छु। याद गर्नुहोस् त दाउदको उदाहरणलाई हामी देख्न सक्छौँ, उनी युद्धमा जानुपर्ने थियो तर उनी कौशीमा टलेर बस्छन्, कौशीमा टलेर बसे ठिक छ, उनले अर्काको श्रीमतीमा नजर लगाउँछ ठिक छ, उनले अब के गर्छन्, उनीसँग व्यभिचार गर्दछ। याद गर्नुहोस् त, त्यसै कारण यहाँ छेउ भने के हो, प्रबन्ध नगर्नु, होइन प्रबन्ध नगर्नु, प्रबन्ध नगर्नु भनिएको। त्यसपछि अब सम्बन्ध विच्छेदको विषयमा व्यवस्थालाई हामी देख्न देख्दछौँ, 5:31-32 यहाँ छेउ यसरी लेखिएको छ, यसो पनि भनिएको छ, जसले आफ्नो स्वास्नीलाई त्यागला त्यसले उसलाई एउटा त्यागपत्र दियोस्,
तर म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नो स्वास्नीलाई त्याग्ला त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ, अनि जसले त्यागिएकीलाई विवाह गर्ला त्यसले व्यभिचार गर्दछ। अब यहाँ चाहिँ तेस्रो उदाहरण उहाँले ल्याउनुहुन्छ, होइन, जसले चाहिँ धार्मिकतालाई नै चित्रण गर्दछ। उहाँले आफ्ना चेलाहरूलाई यो विषयमा सिकाउँदै हुनुहुन्छ र उहाँले विशेष गरी सम्बन्ध विच्छेदको विषयमा उहाँले यहाँ चाहिँ बताउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, त्यहाँ छेउ चाहिँ प्रभु येशु ख्रीष्टको समयमा, होइन, त्यहाँ छेउ सम्बन्ध विच्छेदको विषयमा चाहिँ त्यहाँ छेउ के भन्छौँ विरोधाभासहरू थिए, होइन, त्यहाँ छेउ मानिसहरूको बिचमा विभिन्न धारणाहरू थिए अनि त्यसलाई नै उहाँले उजागर गर्नको निम्ति, होइन, उजागर गर्नको निम्ति यहाँ छेउ भन्नुहुन्छ। उहाँले एकदमै कडा कडा भएर भन्नुहुन्छ र व्यवस्था 24 एक पदमा भनिअनुसार, होइन, व्यवस्था 24 एक पदमा भनिअनुसार परमेश्वरले चाहिँ सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ र सम्बन्ध विच्छेदको विषयमा ठ्याक्कै उहाँले शिक्षा दिनुहुन्छ। तर त्यहाँ छेउ विशेष गरी यहुदीहरूको माझमा दुईवटा प्रकारका शिक्षाहरू थिए, होइन, दुई प्रकारका शिक्षाहरू थिए सम्बन्ध विच्छेदको विषयमा। एउटा समय भन्ने शिक्षा थियो, होइन, समयको शिक्षा थियो, जसले चाहिँ आफ्ना चेलाहरूलाई यसरी सिकाउँथे कि त्यहाँ छेउ व्यभिचार जस्तो जघन्य अपराध गरे भने, होइन, गर्यो भने कुनै पनि भनौँ न पार्टनरले, पुरुष अथवा स्त्रीले, श्रीमान अथवा श्रीमतीले व्यभिचार जस्तो जघन्य, व्यभिचार जस्तै भनौँ न, होइन, व्यभिचार र त्यस्तै अरू डरलाग्दा पापहरू गरे भने त्यहाँ छेउ उनीहरूले के गर्न सक्छन्, सम्बन्ध विच्छेद गर्न सक्छन् भनेर भनिएको थियो। भने त्यसपछि त्यहाँ छेउ हिलेल भन्ने अर्को व्यक्ति थिए जसले आफ्ना अनुयायीहरूलाई सिकाएका थिए कि एउटा व्यक्तिले चाहिँ आफ्नो श्रीमतीसँग भनौँ न कुनै पनि कारणले के गर्न सक्छ, सम्बन्ध विच्छेद गर्न सक्छ। जस्तै यदि उसको श्रीमतीले खाना डढाइन् भने त्यो निउले पनि, होइन, त्यो कारणले पनि उसले के गर्न सक्छ त, आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न सक्छ भनेर त्यहाँ छेउ सिकाइएको थियो। तर याद गर्नुहोस् त, येशु ख्रीष्टले आफ्नो अर्थ खोलाइमा, होइन, व्यवस्थाको अर्थ खोलाइमा उहाँले भन्नुहुन्छ, सम्बन्ध विच्छेदको एउटै कारण भनेको के होस् त, व्यभिचार होस्, होइन, व्यभिचार होस्, जसले चाहिँ विशेष गरी शारीरिक रूपमा के गर्छ त, विवाहको सम्बन्धलाई तोड्दछ। व्यभिचारले चाहिँ शारीरिक रूपमा विवाहको सम्बन्धलाई तोड्दछ। र याद गर्नुहोस् त, एउटा पक्ष, होइन, यसमा चाहिँ अब व्यभिचारले गर्दाखेरि त्यहाँ चाहिँ एउटा पक्ष चाहिँ के हुन्छ त, नैतिक रूपमा गलत देखिएको हुन्छ भनेर येशु ख्रीष्टले त्यहाँ चाहिँ बताउनुहुन्छ। त्यसपछि मत्ती 5:33-37 पदमा हामी लेख्न सक्छौँ शपथ खाने विषयमा, होइन, अथवा प्रतिज्ञा गर्ने विषयमा, अथवा कसम भन्छौँ नि हामी, होइन, कसम भन्छौँ नेपालीमा, त्यो विषयमा यहाँ छेउ शिक्षा दिएको छ। मत्ती 5:33-37 पदमा, फेरि तिमीहरूले सुनेका छौ पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले झुटो शपथ नखाऊ तर प्रभुका निम्ति आफ्ना शपथ पुरा गर, तर म तिमीहरूलाई भन्दछु शपथ खाँदै नखाऊ, के गर, शपथ खाँदै नखाऊ, न त स्वर्गको नाममा किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाउँमा किनकि यो उहाँको पावदान हो, न त यरुसलेमको नाउँमा किनकि यो महाराजाको सहर हो, न त तिमीले आफ्नै शिरकै नाममा शपथ खाऊ किनकि तिमीले एउटा केश धरी सेतो वा कालो बनाउन सक्दैनौ, तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि यीभन्दा बढ्ता जे पनि दुष्टबाटकै हो, होइन, त्योभन्दा बढी चाहिँ के हो त, सबै चाहिँ दुष्टबाट हो, सबै चाहिँ दुष्टबाट हो। याद गर्नुहोस् त, अब यहुदी धारणामा चाहिँ शपथ खानु चाहिँ के थियो त, शपथ खाने कुरालाई चाहिँ उनीहरूले गलत तरिकाले अनुवाद गरेका थिए, जुन चाहिँ लेवी 19:12 पदमा छ, अनि तिमीहरूले मेरो नाम लिएर झुटा शपथ नखानु, न त तिमीले आफ्ना परमेश्वरको नाम अपवित्र पार्नु, मनै परमेश्वर हो, होइन, यहाँ छेउ मनै परमेश्वर हो भनेर परमेश्वरले झुटा शपथ नखानु मेरो नाममा भनेर परमेश्वरले त्यहाँ छेउ आज्ञा दिनुभएको छ, र यो आज्ञालाई चाहिँ उनीहरूले गलत तरिकाले, होइन, उनीहरूले बुझेका थिए, उनीहरूले सोचेका थिए कि कुनै पनि शपथ जसमा परमेश्वरको नाम समावेश हुँदैन त्यो चाहिँ के हुँदैन त, त्यो चाहिँ सजिलै, होइन, अथवा त्यो शपथ चाहिँ सजिलै खान सकिन्छ, त्यो कसम चाहिँ सजिलै खान सकिन्छ भनेर उनीहरूले सोच्दथे। र कहिलेकाहीँ उनीहरूले शपथ खाएर चाहिँ त्यसलाई के गर्थे त, मानिसहरूलाई छक्काउने, होइन, छक्काउने भन्छौँ नि हामी, बुझ्नुहुन्छ, भ्रमाउने पनि गर्दथे शपथ खाएर। अब येशु ख्रीष्टले यहाँ छेउ
यो विषयमा शिक्षा दिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो यो आज्ञा के कारणले दिएको थियो अनि यो आज्ञा के कारणले दियो यो आज्ञा दिनुमा परमेश्वरको उद्देश्य के थियो अब उहाँका चेलाहरूले याद गर्नुहोस् त साधारण रूपमा यी सत्यताहरूलाई बुझेको उहाँले चाहनुहुन्थ्यो बुझेको उहाँले चाहनुहुन्थ्यो र याद गर्नुहोस् त चेलाहरू चाहिँ आफ्नो भनाइमा होइन सत्यपूर्ण भएको यीशु ख्रीष्टले चाहनुहुन्थ्यो होइन आफ्नो भनाइमा सत्यपूर्ण भएको यीशु ख्रीष्टले चाहनुहुन्थ्यो याद गर्नुहोस् त त्यसै कारण उहाँले भन्नुहुन्छ तिमीहरूको चरित्र चाहिँ तिमीहरूले खाएको शपथद्वारा होइन तर तिमीहरूले भनेका कुराहरू हो भने हो होइन भने होइन अनि तिमीहरूले जे बोल्छौ त्यही अनुसार गर्छौ भन्ने कुरामा होस् होइन गर्छौ भन्ने कुरामा होस् र तिमीहरूले चाहिँ के तिमीहरू चाहिँ सरी तिमीहरूको नाम चाहिँ इमान्दारितामा कहलाइयोस् अथवा इमान्दार रूपमा मानिसहरूले तिमीहरूलाई चिनेका हुन् जुन चाहिँ सत्यद्वारा आउँदछ होइन तिमीहरूको वचन चाहिँ सत्य हुन जरुरी छ जसले तिमीहरूलाई शपथ खान आवश्यक पर्दैन अनि जस कारणले तिमीहरूलाई शपथ खान आवश्यक पर्दैन त्यसै कारण तिमीहरूको हो चाहिँ हो होइन चाहिँ होइन होस् होइन होइन चाहिँ होइन होस् भनेर यीशु ख्रीष्टले त्यहाँ छेउ भन्नुहुन्छ अनि त्यहाँ छेउ यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूले जे बोल्छौ त्यो कुरा पुरा गर्ने गर होइन सत्य बोल जसले तिमीहरूलाई के गर्नु पर्दैन शपथ खाइरहनु पर्दैन होइन शपथ खाइरहनु पर्दैन भनेर यीशु ख्रीष्टले सिकाउँदै हुनुहुन्छ त्यसपछि बदलाको विषयमा मत्ती 5:38-42 यीशु ख्रीष्टले यसरी सिकाउनुहुन्छ तिमीहरूले सुनेका छौ यो भनिएको छ आँखाको बदला आँखा र दाँतको बदला दाँत तर म तिमीहरूलाई भन्दछु दुष्टको सामना नगर तर जसले तिम्रो दाहिने गालामा थप्पड लगाउला त्यसपट्टि अर्को पनि फर्काइदेऊ अनि कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दौरा लैजान चाहन्छ भने त्यसलाई तिम्रो कोट पनि लैजान देऊ अनि जस कसैले तिमीलाई 1 माइल जान कर लगाउला त्यससँग 2 माइल नै गइदेऊ जसले तिमीसित माग्छ त्यसलाई देऊ अनि जसले तिमीसित सापट लिन चाहन्छ त्यसपट्टि पिठ्यु नफर्काऊ अनि त्यसपट्टि पिठ्यु नफर्काऊ प्रस्थान 21:24 लेवी 24:20 व्यवस्था 19:21 मा चाहिँ यहाँ छेउ मोसाले होइन त्यहाँ छेउ व्यवस्थामा विशेष गरी होइन साधारण रूपमा त्यहाँ छेउ बताउँदछन् कि तिमीहरू चाहिँ अरूको होइन अरूको यदि कसैले चाहिँ अरूलाई चोट पुर्याउँछ कसैले अरूको भनौँ न हानि नोक्सानी गरिदिन्छ भने त्यहाँ छेउ उनीहरूले चाहिँ के गर्न सक्छन् अदालतमा गएर त्यसको के गर्न सक्छन् त्यसलाई के भन्छ क्षतिपूर्ति अनि क्षतिपूर्ति प्राप्त गर्न सक्छन् होइन क्षतिपूर्ति प्राप्त गर्न सक्छन् आँखाको बदला आँखा दाँतको बदला दाँत भनेको चाहिँ अब यो चाहिँ अक्षर छैन होइन आँखाको बदला आँखा नै निकालिनुपर्छ दाँतको बदला दाँतै लिनुपर्छ भन्न खोजेको होइन उनीहरू अब के गरून् त्यहाँ छेउ न्यायालयमा जाउन् र अब न्यायालयले के गरोस् उनीहरूको निम्ति न्याय गरिदियोस् र त्यसको क्षतिपूर्ति उनीहरूले पाउन् अनि क्षतिपूर्ति उनीहरूले पाउन् भनेर त्यहाँ छेउ मोसाले चाहिँ के गर्छन् आज्ञा दिँदछन् र याद गर्नुहोस् त यो चाहिँ किन गरिएको थियो अवश्य पनि होइन यो चाहिँ याद गर्नुहोस् त दाँतको बदला दाँत आँखाको बदला आँखा भनेको चाहिँ एउटा के भन्छौँ भन्ने तरिका होइन बताउने तरिका थियो एउटा उखान जस्तो अथवा रूपक भन्छौँ होइन हामी यसलाई रूपक थियो जसको अर्थ हुन्छ उनीहरूले चाहिँ के गरून् त आफ्नो आफूले होइन भोगेको हानि नोक्सानीको हर्जाना होइन अथवा क्षतिपूर्ति पाउन सकुन् याद गर्नुहोस् अब त्यहाँ छेउ यो व्यवस्था चाहिँ के गर्न दिएको थियो त मानिसहरूबाट बढी कुराहरू होइन बढी क्षतिपूर्ति असुल्नबाट रोक्नको निम्ति यो व्यवस्था दिएको थियो मानौँ कसैले कसैको आँखा फुटाइदियो भने तिमीले अब मेरो आँखा फुटाइदियो अब तिमी जिन्दगीभरि होइन मेरो दास भन्नुपर्छ किन किनकि मेरो आँखा फुटेको कारण अब म केही पनि गर्न सक्दिनँ अब मेरो सबै काम तिमीले गर्नुपर्छ सबै कुरा तिमीले गर्नुपर्छ भने त्यो त बढी भयो नि त होइन अनि त्यसै कारण चाहिँ त्यहाँ चाहिँ के गरेको थियो त्यो व्यवस्था राखिएको थियो ताकि त्यहाँ चाहिँ एउटा होइन क्षतिपूर्तिको के गर्न सकियोस् एउटा सीमा निर्धारण गर्न सकियोस् अब याद गर्नुहोस् त फरिसीहरूले यो व्यवस्थालाई चाहिँ के गरेका थिए अक्षरस रूपमा लिएका थिए फरिसीहरूले चाहिँ यो व्यवस्थालाई अक्षरस रूपमा अर्थ खोज्दथे र उनीहरूले चाहिँ के गर्थे त आँखाको बदला आँखै लिनुपर्छ होइन दाँतको बदला दाँतै
झार्नुपर्छ भन्ने कुरा उनीहरूले सिकाउँथ्यो. तर येशु ख्रीष्टले यहाँ थियो अझ होइन उच्च व्यवस्था यहाँ थियो उहाँले प्रदान गर्नुहुन्छ. लेबी 19:17-18 यहाँ थियो के छ त, लेबी 19:17-18 तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु, होइन तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्काउनु, उसका कारणले तिमीले पाप बोक्नु नपरोस्, तिमीले बदला नलिनु र आफ्ना जाति भाइहरूप्रति द्वेष नराख्नु, तर तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, म नै परमप्रभु परमेश्वर हुँ. याद गर्नुहोस् उहाँले सिकाउनुहुन्छ कि वास्तविक धार्मिक मानिसको चरित्र चाहिँ यसद्वारा निर्धारण गरिन्छ कि उसको चरित्र चाहिँ के छैन त, स्वार्थी छैन, होइन उसले आफ्नै अधिकारको निम्ति मात्र माग गर्दैन. तर येशु ख्रीष्टले याद गर्नुहोस् यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ कि बदला लिने काम चाहिँ परमेश्वरको, होइन तिमीले के गर छोडिदेऊ, कसैले तिम्रो हानि गर्छ भने पनि तिमीले उसलाई क्षमा गरिदेऊ. याद गर्नुहोस् येशु ख्रीष्ट आफैले पनि त्यही गर्नुभयो, उहाँले कहिले पनि आफ्नो प्रतिरक्षा गर्नु भएन. याद गर्नुहोस् त कहिले पनि आफ्नो प्रतिरक्षा गर्नु भएन. जब उहाँलाई झुटो आरोपहरू लगाइयो, जब उहाँ पिलातसको अगाडि पनि हुनुहुन्थ्यो भने उहाँले आफ्नो प्रतिरक्षा गर्नु भएन. याद गर्नुहोस् त उहाँले बदला लिने काम कहिले पनि गर्नु भएन, होइन बदला लिने काम कहिले पनि गर्नु भएन. र याद गर्नुहोस् त उहाँले अब बताउनुहुन्छ, व्यवस्थाले भन्छ कि बदला लिने काम चाहिँ कसको हो त, परमेश्वरको, होइन परमेश्वरको. अब यहाँ छेउ याद गर्नुहोस् त विशेष गरी व्यक्तिगत सम्बन्धहरूको विषयमा येशु ख्रीष्टले यहाँ छेउ कुरा गर्दै हुनुहुन्छ. कानुनी रूपमा सामाजिक रूपमा कसैले अपराध गर्छ भने उसलाई दण्ड दिनु हुँदैन भन्न खोजिएको कुरा होइन. याद गर्नुहोस् त त्यहाँ छेउ पुलिस प्रशासन छ, होइन त्यहाँ छेउ अदालतहरू छन्, उनीहरूले त्यहाँ छेउ दण्डहरू भनौँ ती व्यक्तिहरूलाई कारवाही गर्दछन्. तर यहाँ चाहिँ येशु ख्रीष्टले व्यक्तिगत स्तरमा उहाँले कुरा गर्दै हुनुहुन्छ, तिमीले आफ्नो भाइलाई चाहिँ होइन सानो सानो कुरा मा पनि होइन कुनै पनि भनौँ न, तिमीले आफ्नो भाइलाई चाहिँ हरेक कुरामा क्षमा गर, होइन आफ्नो भाइलाई चाहिँ हरेक कुरामा क्षमा गर भनेर उहाँले बताउँदै हुनुहुन्छ. त्यसपछि अब प्रेमको विषयमा उहाँले व्यवस्था दिनुहुन्छ. हामी 43-44 पदलाई पढ्नेछौँ. यहाँ चाहिँ छैठौँ होइन उदाहरण उहाँले दिनुहुन्छ र प्रेमको विषयमा, र उहाँले यसको पनि अर्थ खोल्नुहुन्छ 5:43-48 र उहाँले विशेष गरी पुरानो करारको होइन पुरानो करारको प्रेमको सन्दर्भ, आफ्नो छिमेकीलाई गर्ने प्रेमको सन्दर्भलाई लिएर उहाँले यहाँ छेउ यो अर्थलाई खोल्नुहुन्छ. तिमीहरूले सुनेका छौ यो भनिएको छ, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर. याद गर्नुहोस् त अब यहाँ छेउ छिमेकीलाई प्रेम गर र आफ्ना शत्रुलाई घृणा गर. छिमेकीलाई प्रेम गर भन्ने कुरा त त्यहाँ छेउ उल्लेख गरेको हामीले अघि नै पनि हेऱ्यौँ, तर शत्रुलाई घृणा गर भनेको कुरा चाहिँ के थिएन त, उल्लेख गरिएको थिएन. अब यहाँ छेउ जब फरिसीहरूले होइन मौखिक रूपमा मानिसहरूलाई सिकाउँथ्यो भने उनीहरूले आफ्नै, हामीले भन्यौँ न उनीहरूले आफ्नै अर्थहरू खोल्दथे. उनीहरूले भन्थे छिमेकीलाई प्रेम गर, शत्रुलाई घृणा गर भनेर उनीहरूले यहाँ छेउ सिकाउँदथे, होइन सिकाउँदथ्यो. त्यसै कारण यहाँ चाहिँ सुक्रिस्टले भन्दैन, तिमीहरूले सुनेका छौ होइन शत्रुलाई घृणा गर, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद दियो, तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, होइन प्रार्थना गर. याद गर्नुहोस् त यो जुन भनाइ येशु ख्रीष्टले भन्दै हुनुहुन्छ होइन छिमे के गर्नु, शत्रुलाई प्रेम गर्नु भन्ने विषयमा भन्दै हुनुहुन्छ. यो भनाइ चाहिँ हामी प्रस्थान अनि यो सन्दर्भ चाहिँ प्रस्थान 23:4-5 उल्लेख गरेको हामी पाउँदछौँ. यदि तिमीले आफ्नो शत्रुको गोरु वा त्यसको गधालाई भड्किरहेको भेट्यौ भने निश्चय नै तिमीले त्यसलाई त्यस कहाँ फर्काएर ल्याउनु, तिमीलाई घृणा गर्ने मानिसको गधालाई तिमीले त्यसको भारी मुनि दबिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, निश्चय तिमीले उसित मिलेर, अर्थात् जसलाई तिमीले शत्रु सोच्दैछौ होइन उसित मिलेर के गर्नु, त्यसलाई खोलिदिनु, त्यसलाई त्यसको भारीबाट निकालिदिनु भन्ने यहाँ छेउ भनिएको छ. याद गर्नुहोस् त उहाँले चाहिँ विशेष गरी होइन धर्मशास्त्रलाई लिएर उहाँले सिकाउँदै हुनुहुन्छ कि शत्रुलाई प्रेम गर्नुपर्छ, होइन शत्रुलाई घृणा गर भनेर कहीँ पनि धर्मशास्त्रमा भनिएको छैन, तर तिमीहरूलाई चाहिँ के गरिएको छ, त्यो कुरा सुनाइएको छ भनेर उहाँले सिकाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ. प्रस्थान 23:4-5 हामी देख्न सक्छौँ यो कुरालाई, होइन हामीले भर्खरै हेऱ्यौँ. प्रस्थान 23:4-5 याद गर्नुहोस् त आफ्नो शत्रुहरूप्रति चाहिँ के गर्नु त, भलाएको कामहरू गर्नु, र यो चाहिँ वास्तविक अर्थ खोलाइ थियो होइन, जुन चाहिँ परमेश्वरले दिनुभएको व्यवस्था थियो होइन. आफ्नो छिमेकीलाई मात्र होइन तर आफ्नो शत्रुलाई पनि के गर्नु, आफैलाई चाहिँ प्रेम गर्नु होइन, आफैलाई चाहिँ प्रेम गर्नु, आफैलाई चाहिँ प्रेम गर्नु.
त्यसपछि अगाडिको पदलाई हामी पढ्नेछौँ। 45 पद, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट एकछिन है सरी पैँतालिस पद, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताको सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनु हुन्छ। याद गर्नुहोस् त, यसु ख्रिस्टले अब यहाँ छु भन्दै हुनुहुन्छ, होइन, शत्रुलाई पनि प्रेम गर, किन, किनकि परमेश्वरले दुवै, होइन, दुवैलाई उहाँले प्रेम गर्नुहुन्छ, धर्मीलाई पनि दुष्टलाई पनि, होइन, दुष्टलाई पनि, दुष्टलाई पनि। त्यसपछि हामी 46 पदमा जान्छौँ, 46 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि तिमीहरू आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्दछौ भने तिमीलाई के इनाम छ र के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र, अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछौ र, के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हौ, होइन, उसरी नै तिमीहरू पनि सिद्ध हौ। अब यहाँ चाहिँ प्रभुले, याद गर्नुहोस् त, आफ्ना चेलाहरूलाई उत्साह दिँदै गर्नुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ कि अब उनीहरूले आफ्नो जीवनमा चाहिँ के गरौँ त, प्रेमको वास्तविक अर्थ थाहा पाउन सकुन्, होइन, प्रेमको वास्तविक अर्थ थाहा पाउन सकुन् र त्यो प्रेमलाई आफ्नो जीवनमा उनीहरूले के गर्न सकुन्, उत्पादन गर्न सकुन्। र उहाँले उहाँले निष्कर्षमा भन्नुहुन्छ, तिमीहरू कस्तो हो, सिद्ध हो जसरी तिमीहरूका स्वर्गीय पिता पनि सिद्ध हुनुहुन्छ। याद गर्नुहोस् त, अवश्य पनि जब उहाँले सिद्ध हो भनेर भन्दै हुनुहुन्छ भने उहाँले लेवी 19:2 पद, त्यसपछि व्यवस्था 18:13 पदलाई उहाँले उल्लेख गर्दै हुनुहुन्छ, यहाँ छेउ उदाहरण गर्दै हुनुहुन्छ। अब यहाँ छेउ सिद्ध भन्ने शब्द छ, यसको अर्थ हुन्छ परिपक्व, होइन, सिद्ध भनेको चाहिँ अब सिद्ध हुनु भन्, हामी सिद्ध हुन सक्दैनौँ तर परिपक्व हुनु भन्ने यसको अर्थ आउँदछ। अब यहाँ छेउ चेलाहरूको जीवनको उद्देश्य भनेको चाहिँ के हो त, आफ्नो जीवनलाई के गर्नु, स्वर्गीय पिताको व्यक्तित्वको आधारमा ढाल्नु हो, होइन, स्वर्गीय पिताको व्यक्तित्वको आधारमा ढाल्नु हो भनेर यहाँ चाहिँ यशुख्रिस्टले सिकाउँदै हुनुहुन्छ। अब याद गर्नुहोस् त, अब पुरानो करारको, होइन, धार्मिकताको जुन एउटा सोच थियो, होइन, एउटा विचार थियो धार्मिकताको विषयमा, ती विचारहरूलाई यशुख्रिस्टले यहाँ छेउ अन्त्य गर्नुहुन्छ। याद गर्नुहोस् त, बेबी हामीले हेऱ्यौँ, हत्या नगर्नु, होइन, हत्या गरेन भने धर्मी हुन्छ भन्ने उनीहरूले सोच्दथे, होइन, व्यभिचार नगर्नु, त्यसपछि हामीले के हेऱ्यौँ भन्नुहोस् त, सम्बन्ध विच्छेद, कसम खाने विषयमा, बदलाको विषयमा, व्यभिचार विषय, प्रेमको विषयमा, होइन, प्रेमको विषयमा हामीले हेऱ्यौँ। याद गर्नुहोस् त, अब यहाँ छेउ पुरानो करारको धार्मिकताको अवधारणालाई उहाँले सिद्ध्याउनुहुन्छ। र अब यो समयसम्म यशुख्रिस्टले, होइन, यशुख्रिस्टले यहाँ छेउ भन्दै हुनुहुन्छ, होइन, कि ती व्यक्तिहरू चाहिँ धन्य हुन् जो चाहिँ परमेश्वरका राज्यका भागीदारहरू हुन्, होइन, परमेश्वरका राज्यका भागीदारहरू भएका छन्। अनि उहाँले अब यहाँ छेउ आफ्ना आफूलाई के गर्नुहुन्छ, व्यवस्था र भविष्यवक्ताहरूसँग पनि उहाँले सम्बन्धित गराउनुहुन्छ। र उहाँले अब याद गर्नुहोस् त, फरिसीहरूले, होइन, फरिसीहरूले प्रोत्साहित गरेको धार्मिक अभ्यासहरूलाई उहाँले इन्कार गर्नुहुन्छ अथवा हप्काउनुहुन्छ र उहाँले वास्तविक अथवा साँचो नैतिकता के गर्नुहुन्छ, धर्मशास्त्रहरूद्वारा सिकाउनुहुन्छ, होइन, धर्मशास्त्रहरूद्वारा सिकाउनुहुन्छ। अब त्यसपछि हामी देख्न सक्छौँ, अझै पनि हामी पहाडी सन्देशहरूमै छौँ, पहाडी उपदेशमै छौँ। यहाँ छेउ यशुख्रिस्टले पहिलो भागलाई सिद्ध्याउनुहुन्छ, उहाँले अब पारम्परिक, होइन, पारम्परिक व्यवस्थाको अर्थ खोलाएर उहाँले इन्कार गर्नुहुन्छ।
र उहाँ अब त्यसपछि हामी अब दोस्रो भागमा जान्छौँ जहाँ थियौँ येशु ख्रिस्टले फरिसीहरूको व्यवस्थाको अभ्यासलाई होइन व्यवस्थाको अभ्यास जसरी उनीहरूले गर्छन् त्यसलाई उहाँले इन्कार गर्नुहुन्छ अथवा तिरस्कार गर्नुहुन्छ जस्तै दान दिने विषयमा जुन अभ्यासहरू फरिसीहरूले गर्दछन् त्यसपछि प्रार्थनाको विषयमा त्यसपछि उपवासको विषयमा र अन्य विषयहरूमा जुन अभ्यासहरू फरिसीहरूले गरेका छन् त्यसलाई उहाँले तिरस्कार गर्नुहुन्छ अथवा इन्कार गर्नुहुन्छ मत्ती 6:1-18 होइन उहाँले फरिसीहरूले होइन व्यवस्था जुन तरिकाले व्यवस्था पालन गर्छन् त्यो कुरालाई उहाँले इन्कार गर्नुहुन्छ अथवा त्यसको विरोधमा उहाँले यहाँ छेउ कुराहरू गर्नुहुन्छ एक पदमा हामी हेरौँ 6:1 होसियार रह मानिसहरूले देखुन् भनेर तिनीहरूको सामु तिमीहरूको धार्मिक काम नगर नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ यहाँ छ दान भन्ने शब्द छ तर जब हामी यहाँ छ धार्मिक कार्य भन्ने शब्द राख्छौँ भने यसले अझ सही अर्थ दिँदछ पाशुकालले त्यही अर्थ राख्नुभएको छ त्यसै कारण मैले यहाँ छेउ त्यही शब्द यहाँ छेउ राखेको छु याद गर्नुहोस् यहाँ छेउ केही कार्यहरू थिए जसलाई फरिसीहरूले धार्मिक कार्य भनेर नाम दिएका थिए होइन धार्मिक कार्य भनेर नाम दिएका थिए र त्यो कार्यहरू चाहिँ के थियो त दान दिनु प्रार्थना गर्नु र उपवास बस्नु यी कार्यहरूलाई चाहिँ उनीहरूले धार्मिक कार्य भनेर नाम दिएका थिए र पहिला हामी दान दिनु भन्ने विषयमा हेर्नेछौँ 2 मिनट हामी हेर्नेछौँ त्यसपछि हामी ब्रेक लिनेछौँ अल्छी लागेको छैन नि तपाईँहरूलाई 2-4 हामी हेर्नेछौँ यसकारण जब तिमीहरू दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरै नबजाऊ जसरी कप्तीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन् म तिमीहरूलाई साँचो भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन् तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछ सो तिम्रो देब्रे हातले थाहा नपाओस् तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नु भने तिम्रो पिता आफैले तिमीलाई खुल्लम खुल्ला इनाम दिनु हुनेछ अब याद गर्नुहोस् यसो कृषिले यहाँ चाहिँ के भनिदिनुहुन्छ यसो कृषिले भनिदिनुहुन्छ कि जब तिमीहरूले कुनै कार्य गर्दछौ भने मानिसहरूले हेरिरहेका छैन कि छैनन् होइन मानिसहरूले हेरेको समयमा होइन मैले कार्य गरेको थिएँ मानिसहरूले देख्नुपर्छ भनेर तिमीहरूले नगर भनेर यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ होइन नगर भनेर उहाँले भन्दै हुनुहुन्छ यदि मैले कार्य गरेको कुरामा मानिसहरूलाई देखाउँदैछु भने मैले मेरो इनाम के गरिसकेँ पाइसकेँ मानिसहरूले वा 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 भन्छन् नि होइन मैले मेरो इनाम पाइसकेँ तर कुन प्रकारको इनाम तिमी पाउन चाहन्छौ मानिसहरूद्वारा तिमीले के गर्दैछौ सो कुरा थाहा पाएको इनाम वा होइन जुन इनाम चाहिँ पृथ्वीमा तिमीले पाउँछौ वा तिमीले अरू कुनै इनाम अपेक्षा गरिरहेका छौ होइन यदि तिमीले पृथ्वीमा पाउने इनाम अपेक्षा गरिरहेका छौ भने सधैँ हातमा लागे सुन्न हुन्छ होइन सधैँ हातमा लागे सुन्न हुन्छ त्यसपछि यसो कृष्ण यहाँ चाहिँ भन्नुहुन्छ जब तिमी स्वर्गमा जान्छौ अनि तिमीले भन्छौ होइन याद गर्नुहोस् हामी मानिसहरूलाई देखाउनको निम्ति गर्छौँ भने होइन ओ विकास हेर त मैले यहाँ छु होइन कति भेटिहालेँ 1,000 रुपियाँ मैले भेटिहालिरहेछु निवास हेर त हेर ए सबैजना हेर न म यहाँ छु 1,000 रुपियाँ भेटिहाल्नेछु होइन म यसो गर्छु भने के हुन्छ जब म स्वर्ग जान्छु तब परमेश्वरलाई म भन्छु प्रभु मैले तपाईँको सेवकाईको निम्ति कति धेरै दिएँ होइन परमेश्वरले भन्नुहुन्छ ए साँच्चै हो तर तिमीले तिम्रो इनाम के गरिसकेका छौ पाइसकेका छौ अनि त्यसपछि म भन्छु होइन प्रभु मैले पाएको छैन कहाँ पाउनु कहाँ पाएँ मैले कहिले पाएँ अनि उहाँले भन्नुहुन्छ जब तिमीले ती मानिसहरूलाई देखाउँदै होइन तिम्रो असल काम गरेका थियो त्यही समयमा नै तिमीले आफ्नो इनाम पाएका छौ होइन याद गर्नुहोस् त्यो एकदमै गम्भीर मामला हो यो एकदमै गम्भीर मामला हो अनि यसो क्रिस्टले यहाँ चाहिँ विशेष गरी याद गर्नुहोस् त राज्यको उत्प्रेरणाको विषयमा होइन नियतको विषयमा उहाँले कुरा गरिदिनुहुन्छ कुन नियतले हामी कार्य गर्छौँ होइन त्यो विषयमा उहाँले कुरा गरिदिनुहुन्छ उहाँले चाहिँ विशेष गरी भित्री चरित्रको विषयमा वास्तविक चरित्रको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्छ जसले उहाँलाई पछ्याउन चाहन्छ उनीहरूको चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले भन्दै हुनुहुन्छ र येशु ख्रीष्टले भन्नुहुन्छ जब तिमीले आवश्यक परेकाहरूलाई दिन्छौ भने तिमीले जे दिँदैछौ तिमीले दिएको कुरा दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्
होइन दाहिने हातले दिएको देब्रे हातले खान पाओस् भन्न खोजेको, तिमीले कसैलाई सहयोग गर्छौ भने पनि तिमीले सहयोग गरेको कुरा गएर अरूलाई भनिराख्नु पर्दैन। मैले शिवलाई हिजो 2000 रुपियाँ दिएको नि आवश्यक परेर, म फिर्ता लिन्न उसित, मैले उसलाई सहयोग गरेको, त्यो के भयो त्यसको नाम मैले पाइसकेँ। होइन मैले सहयोग गरेको कुराहरू पनि मैले भनिरहन आवश्यक छैन, किन किनकि जब म गुप्तमा आवश्यक परेकाहरूलाई दिन्छु होइन, अथवा जब म गुप्तमा परमेश्वरको कार्यको निम्ति दिन्छु भने परमेश्वर जसले गुप्तमा देख्नुहुन्छ उहाँले मलाई के गर्नुहुन्छ, खुल्लम खुल्ला इनाम दिनुहुन्छ, खुल्लम खुल्ला इनाम दिनुहुन्छ। र त्यसको निम्ति याद गर्नुहोस् त एक दिन स्वर्गमा होइन अद्भुत त्यहाँ छेउ इनाम राखिएको हुन्छ, अद्भुत इनाम राखिएको हुन्छ। याद गर्नुहोस् त कति अद्भुत कुरा छ यो, होइन र जब हामी दिन्छौँ हामीले के गरौँ, गुप्तमा दियौँ, मानिसहरूलाई देखाउनको निम्ति नदियौँ। होइन मसँग छैन भने मानिसहरूलाई देखाउनको निम्ति मैले दिनुपर्छ भन्ने छैन, अनि सापट मागेर दिनुपर्छ भन्ने छैन, तर म मेरो के गर्छु, म देखावटी रूपमा बाहिरी रूपमा होइन तर म भित्रदेखि, अनि याद गर्नुहोस् त भित्रदेखि मेरो हृदयदेखि नै मैले सङ्कल्प गरे अनुसार दिन्छु। होइन दिने विषयमा बाइबलमा धेरै शिक्षाहरू छन्, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अनि खाँदी खाँदी दिन देऊ भनिएको छ, के गर्ने त मैले खुसी साथ होइन म दिन्छु र म परमेश्वरले देख्ने गरी दिन्छु, मानिसहरूले देख्ने गरी होइन। आमेन। हामी त्यसपछि प्रार्थनाको विषयमा कुरा गर्नेछौँ अर्को क्लासमा, 10 मिनट ब्रेक लिन सक्नुहुन्छ, केही छ सोध्नुपर्ने भने सोध्न सक्नुहुन्छ, हामी पहाडी उपदेशहरूमा छौँ।